सबैलाई हार्दिक नमस्कार। यो पुस्तक भित्र के छ नामक श्रृंखला अन्तर्गत आजदेखि म व्याकरण महाभाष्यमा के छ नामक अर्को श्रृंखला सुरु गर्दै छु। र हामीले योगको रूपमा पतञ्जलिको नाम सुनिरहेका छौं र विश्वले सुनिरहेको छ। सबै घरघरले पतञ्जलि लाई योग गुरुको रूपमा चिनिरहेका छन् र तिनै पतञ्जलिद्वारा विरचित व्याकरण महाभाष्य हो र त्यसको दुईवटा आण्डिकको मैले नेपालीमा अनुवाद गरेको थिएँ र त्यो पुस्तक 2075 सालमा प्रकाशित पनि भएको थियो। त्यसमा रहेका विषयवस्तुलाई मैले संक्षिप्त रूपमा चर्चा गर्ने क्रममा यो श्रृङ्खला सुरु गरेको छु र यो विशेष गरेर मूर्धन्य वैयाकरणहरूको लागि नभएर सामान्य जिज्ञासु पाठक विद्यार्थी र विशेष गरेर भाषा व्याकरणमा रुचि राख्ने अध्येताहरूका लागि यसले केही न केही मार्गनिर्देशन गर्नेछ भन्ने अपेक्षा मैले लिएको छु र यो महाभाष्यका सम्पूर्ण आण्विकहरू मध्येमा पहिलो आण्विक भूमिकाको रूपमा रहेको छ र यो भूमिका रूपमा रहेको पस्पस आण्विक महत्त्वपूर्ण छ र आजको श्रृङ्खला पहिलो श्रृङ्खलामा यो व्याकरण महाभाष्यको संक्षिप्त परिचयको रूपमा यो पुस्तकमा प्रकाशित भूमिकाको रूपमा मैले उल्लेख गरेको संक्षिप्त परिचय यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। पाणिनीय व्याकरणको परम्परामा सूत्रका रचनाकार महर्षि पाणिनी हुन्। वार्तिकका रचनाका प्रणेता महर्षि कात्यायन हुन् र महाभाष्यका रचनाकार महर्षि पतञ्जलि त्रिमुनिका नामले विश्वविख्यात रहँदै आएका छन्। त्रिमुनि व्याकरणम भनौँ भने पाणिनीय व्याकरण समष्टि रूपमा यसको साङ्गोपाङ्ग अध्ययन हुन्छ। यथोत्तरम मुनिनाम प्रामाण्यम अर्थात् त्रिमुनिहरूमध्येमा पाणिनीभन्दा कात्यायन बलवान र कात्यायनभन्दा पतञ्जलिका विचारहरू बढ्ता प्रामाणिक मानिन्छन् र बलवान ठहरिन्छ। त्यसैले त्रिमुनिका बीचमा पनि पतञ्जलिका विचारहरू सर्वाधिक प्रामाणिक मानिँदै आएका हुन्। पतञ्जलिले बाल्यावस्थामा नै आफ्नो अखण्ड तपस्याद्वारा शिवजीलाई प्रसन्न बनाएर दिगम्बर तीर्थमा शिव नृत्यको दर्शन गरेका थिए र त्यही शिवजीले पतञ्जलिलाई पदशास्त्र वार्तिकहरूमाथि भाष्य लेख्ने वरदान दिएकाले पतञ्जलि पाणिनीय व्याकरणमा आधारित सूत्र र वार्तिकमाथि भाष्य लेख्न अग्रसर भएका हुन्। अत्यन्त सरल भाषा र शैलीमा पाणिनीका सूत्रहरू र कात्यायनका वार्तिकहरूको युक्तिपूर्वक खण्डन र मण्डन गर्ने काम पतञ्जलिले गरे। उनको यस किसिमको व्याख्यात्मक ग्रन्थ व्याकरण महाभाष्यका नामले संस्कृत वाङ्मयमा सुप्रसिद्ध रहँदै आएको छ। त्यसैले पतञ्जलिलाई महाभाष्यकार भनेर चिन्ने गरिन्छ। पतञ्जलिद्वारा रचना गरिएको व्याकरण महाभाष्य 85 आण्विकमा विभक्त छ अर्थात् 85 खण्डमा विभक्त छ। एक दिनमा पढाएर वा पढेर सकिने पाठ्यभारलाई आण्विक भनिएको हो। आण्विक भनेको अन्ना निर्वृतम आण्विकम्, एक दिनमा पढेर सकिने जुन पाठ हो त्यसलाई आण्विक भनिएको र 85 दिनमा पढेर सकिने पाठलाई व्याकरणको महाभाष्यको रूपमा समग्र रूपमा लिएको छ। यद्यपि अहिलेको सन्दर्भमा एक आण्विकलाई पढ्न धेरै दिन लाग्छ, महिना दिन लाग्छ, तर त्यति बेला ऋषिमुनिहरूको पालामा जुन बेला उनले लेखे त्यो बेला छलफल गर्दै जाँदा बहस गर्दै जाँदा एक दिनको पाठलाई आण्विक रूपमा पतञ्जलिले तयार गरेका हुन्। यस आण्विक शब्दका आधारमा पतञ्जलिका समयमा सम्पूर्ण व्याकरण महाभाष्यको पाठ्यभार 85 दिनको थियो। त्यसलाई पुरा गर्ने अत्यन्त प्रतिभाशाली शिष्यहरू त्यति बेला विद्यमान थिए र शैक्षणिक प्रयोजनका
निम्ति दैनिक रूप में पाठ्यभार को योजना निर्धारण करने कार्य को थालनी पतंजलि भएको थियो भन्ने कुराको पुष्टि हुन्छ। पाठ्यभार दैनिक पाठ्यभार को योजना बनाने चिंतन पनि पतंजलि को यो आन्निक संरचनाबाट भएको थियो भन्ने कुरा पुष्टि हुन्छ। अष्टाध्यायी का 3965 सूत्रहरुमध्ये 1709 सूत्रहरुको मात्र अध्ययन एवं विश्लेषण महाभाष्यमा गरिएको छ। सम्पूर्ण सूत्रहरुको अध्ययन विश्लेषण महाभाष्यमा छैन। त्यसमध्ये 440 सूत्रहरुमा केवल भाष्य मात्र गरिएको पाइन्छ। महाभाष्यमा अनुवाख्यात अव्याख्यात भनेको व्याख्या नगरिएका 2256 सूत्रहरु र भाष्य मात्र उपलब्ध 440 सूत्रहरुलाई छोडेर बाँकी 1269 सूत्रहरुमा जम्मा 4824 वार्तिक नियमहरु उपलब्ध छन्। महाभाष्यको प्रथम आन्निकमा व्याकरण शास्त्रका दार्शनिक पक्षको विश्लेषण गरिएको छ भने द्वितीय आन्निकमा 14 प्रत्याहार सूत्रहरुमध्ये प्रारम्भिक 8 सूत्रहरुको अध्ययन एवं विश्लेषण गरिएको छ। त्यसैगरी तेस्रो आन्निकदेखि 85 आन्निकसम्म पाणिनीय सूत्र र कात्यायनका वार्तिकहरुलाई आधार बनाएर समग्र पाणिनीय व्याकरणको सूक्ष्मतम अध्ययन एवं अनुशीलन गर्ने प्रयत्न गरिएको छ। महाभाष्यका प्रारम्भिक 2 आन्निकमा पढिएका 88 वार्तिक सहित महाभाष्यमा पढिएका समग्र वार्तिकहरुको संख्या 4912 रहेको छ। ती मध्ये केही वार्तिकहरु व्याघ्रभूतिका, केही वार्तिकहरु भरद्वाजका, केही वार्तिकहरु शौनकका र केही वार्तिकहरु बाणव आदि पूर्वाचार्यका रहेका छन् भने केही वार्तिकहरु पतञ्जलिका र केही वार्तिकहरु अज्ञात कार्तिक, केही वार्तिकहरु कात्यायनका र केही वार्तिकहरु अज्ञात कार्तिक रहेकाले कात्यायनका वार्तिकहरुको संख्या यति नै थियो भनेर निश्चय गर्न सकिने अवस्था छैन। हाल प्रचलनमा रहेको व्याकरण महाभाष्यको पाठलाई आधार मानेर मूल महाभाष्यमा व्याख्यात र वार्तिक उपलब्ध नहुने 2696 सूत्रहरुमाथि कात्यायनले र महाभाष्यमा अव्याख्यात 2256 पाणिनीका सूत्रहरुमाथि पतञ्जलिले कुनै पनि विचार प्रकट गरेका थिएनन् भन्न सकिँदैन र यसका बारेमा समेत प्राचीनतम तथ्यको अन्वेषण अनुसन्धान हुनु अत्यन्त आवश्यक छ। पश्चसान्निकमा मुख्य प्रमुख रूपमा अष्टाध्यायीमा प्रतिपाद्य विषयको पूर्णतया अभिव्यक्ति भएको छ भने दोस्रो आन्निक प्रत्याहार सूत्रको अध्ययन एवं विश्लेषणमा केन्द्रित भएको छ। अष्टाध्यायीमा रहेका सूत्रहरूको विवेचनात्मक व्याख्या र विश्लेषण गर्ने कामको थालनी तृतीय आन्निकबाट भएको छ। वर्तमान समयसम्म पठन पाठनमा कायमै रहेको महाभाष्यको प्रथम नवान्निकमा विशेष गरेर संज्ञाहरूकै चर्चा भएको देखिन्छ। 11 आन्निकमा प्रातिपदिक संज्ञाको र 12 आन्निकमा एक शेषको चर्चा छ। त्यस्तै 15 आन्निकमा विप्रतिषेधको चर्चा छ। 16 आन्निकमा नदी आदि संज्ञाको चर्चा गरिएको छ। 17 आन्निकमा कारकहरूको चर्चा छ। 18 आन्निकमा निपातहरूको चर्चा छ। 19 आन्निकमा समर्थ पदहरूको चर्चा छ। 20 आन्निकमा अव्ययीभाव समासको चर्चा गरिएको छ। 21 आन्निकमा कर्मधारय समासको चर्चा गरिएको छ र दिगु समासको पनि चर्चा गरिएको छ त्यसमा। र 22 आन्निकमा एकदेशी तत्पुरुष समास, नयाँ तत्पुरुष समास, षष्ठी तत्पुरुष समास र उपपद तत्पुरुष समासको चर्चा गरिएको छ भने 23 आन्निकमा बहुव्रीहि समास र द्वन्द्व समासको चर्चा गरिएको छ। यस्तै किसिमले 24 आन्निकदेखि 26 आन्निकसम्मका 3 आन्निकमा विभक्ति निरूपणका क्रममा अभिहित, अनभिहित, कर्म र सम्प्रदानकामा प्रयुक्त विभक्ति, कारक विभक्ति, उपपद विभक्ति, अनभिहितकर्ता आदिमा प्रयोग हुने विभक्ति तथा प्रथमा विभक्तिको विश्लेषण गरिएको छ। महाभाष्यको 27 आन्निकमा दिगु समास र द्वन्द्व समासमा हुने एक वचनको तथा धातु, प्रातिपदिक र प्रत्ययमा हुने आदेशहरूको चर्चा गरिएको छ भने 28 आन्निकमा लोप हुने प्रत्ययहरूको व्याख्या गरिएको छ।
त्यसैगरी व्याकरण महाभाष्यको 29 औं अन्निकमा प्रत्ययको परिभाषा छ, प्रत्ययको परत्व छ र संप्रत्यय हुने क्षेत्रको निर्धारण गरिएको छ। र 30 औं अन्निकमा क्याच आदि प्रत्ययको 31 औं तथा 32 औं अन्निकमा यक, आय, सप, सेन आदि विकरण र भावकर्ममा प्रवृत्त हुने प्रत्ययहरूको विश्लेषण गरिएको छ। व्याकरण महाभाष्यको 33 औं अन्निकमा कर्तृवाच्य र कर्मवाच्यमा प्रयोग हुने प्रत्ययको चर्चा छ। 34 औं अन्निकमा कृत्य प्रत्ययको चर्चा छ। 35 औं अन्निकमा कृत प्रत्ययको चर्चा छ। 36 औं अन्निकमा परोक्ष र वर्तमानकालिक प्रत्ययको चर्चा छ। 37 औं अन्निकमा वर्तमानकालिक कृत प्रत्ययको चर्चा छ। 38 औं अन्निकमा उत्तर कृदन्त प्रकरणको चर्चा छ। त्यहाँ भएका जुन प्रत्ययहरू चर्चा गरिएका छन् ती प्रत्ययहरूको विश्लेषण गरिएको छ। 39 औं अध्यायमा अन्निकमा लकारार्थको चर्चा गरिएको छ। 40 औं अन्निकमा भावकर्म का भावार्थ कृत प्रत्यय र लकार आदेशको निरूपण गरिएको छ। व्याकरण महाभाष्यको 41 औं र 42 औं अन्निकमा स्त्री प्रत्ययहरूको चर्चा छ। 43 औं अन्निकदेखि 57 औं अन्निकसम्मकामा तद्धित प्रत्ययहरूको चर्चा गरिएको छ भने 58 औंदेखि 68 औं अन्निकसम्मका 10 अन्निकहरूमा समा सम्प्रसारणको चर्चा छ। आत्मको, सत्वको, पूर्वश्रवणको, पररूपको, प्रकृतिभावको, अलोक समासको, पुम्बद्भाव आदिको विशेष व्याख्या गरिएको छ। त्यस्तै अङ्ग संज्ञाको अधिकारमा पढिएका 69 औंदेखि 78 औंसम्मका 10 अन्निकमा आभित्व असिद्धि, आभिय कार्य, इडागम विधान, इडागम निषेध, ह्रस्व, गुण वृद्धि आदि कार्यहरूको विवेचना गरिएको छ। 79 औं अन्निकमा द्वित्व पद कार्यको चर्चा छ। 80 औंमा अनुदात्त पदको चर्चा छ। 81 औं अन्निकमा असिद्धत्वको चर्चा छ र असिद्धत्वको अनुशासन, अनि त्यस्तै 42 औं अन्निकमा प्लुत कार्यको विधान छ। 83 औं अन्निकमा सन्धि कार्यको विश्लेषण गरिएको छ। 84 औं अन्निकमा सत्व आदेशको चर्चा छ भने 85 औं तथा अन्तिम अन्निकमा रत्व आदेशको चर्चा गरिएको छ। यसरी भाष्यकार पतञ्जलि 85 दिनमा अष्टाध्यायीका 3,965 मध्ये 1,709 सूत्र तथा तिनै सूत्रमा आधारित 4,912 वार्तिकहरूको व्याख्या र विश्लेषणका साथ आफ्ना शिष्यहरूलाई पढाउने क्रममा तयार गरेको व्याकरण महाभाष्यका आधारमा पाणिनीय व्याकरणलाई साङ्ग वेदाङ्गका रूपमा महत्त्वपूर्ण स्थान प्रदान गरेका थिए पतञ्जलिले। समयक्रमसँगै वर्तमान समय आइपुग्दा 85 दिनको महाभाष्यको पाठ्यभारमध्ये 9 दिनको पाठ्यभार मात्र 2-3 वर्षमा पुरा गर्ने गरी पाठ्यक्रममा समावेश गरिएको पाइन्छ। त्यसमा पनि प्रारम्भिक 2 दिनको पाठ्यभार र त्यसमा पनि 1 दिनको पाठ्यभारमा आधारित पश्पसान्निकको अध्ययन गर्ने केही छात्रहरू वर्तमान समयसम्म पनि उपलब्ध हुँदै आएका छन्। त्यही 1 दिनको पाठ्यभार पढ्न र पढाउन पनि वर्तमान समयमा विद्यार्थी एवं शिक्षकलाई 9 दिन लाग्नु र आजीवन नव्यव्याकरण विषयको प्राध्यापन गरेका शिक्षकहरूले समेत व्याकरण महाभाष्यको प्रथम नवान्निक बाहेक पनि महाभाष्य छ भन्ने बारेमा बेखबर हुँदै जानु गम्भीर चिन्ताको विषय हो। पतञ्जलिद्वारा निर्मित पातञ्जल योगसूत्रका आधारमा विश्वभर योगको लोकप्रियता र प्रचार प्रसार व्यापक बन्दै गइरहेको वर्तमान परिप्रेक्ष्यमा पतञ्जलिद्वारा रचित व्याकरण महाभाष्यको लोकप्रियता कायम गर्दै व्यापक प्रसार प्रसारका साथै आद्योपान्त व्याकरण महाभाष्यलाई पाठ्यक्रममा समावेश गरी त्यसको पठन पाठनलाई निरन्तरता दिने विषयमा नेपाल संस्कृत विश्वविद्यालय र नव्यव्याकरण विषयका सम्बद्ध सबै शिक्षकहरूको समेत गम्भीर ध्यानाकर्षण हुनुपर्ने आवश्यकता देखिन्छ। यो व्याकरणको पतञ्जलिद्वारा निर्मित व्याकरण महाभाष्यको संक्षिप्त परिचयको रूपमा यो व्याकरण महाभाष्यमा के छ नामक श्रृङ्खलाको पहिलो यो दिनमा यति नै चर्चा गर्न सकियो र आगामी दिनमा पहिलो र दोस्रो अन्निकका बारेमा केही संक्षिप्त चर्चा गरिनेछ र यसले निश्चय नै नेपाल संस्कृत विश्वविद्यालय र अन्यत्र शास्त्रीय तहमा
पढ्दै आएका केही विद्यार्थीहरूलाई र पढिसकेर भाषा व्याकरणका क्षेत्रमा कलम चलाइरहेका अध्येताहरूलाई यसमा रहेका विषयवस्तुको बारेमा भोक जगाउने काम मात्रै गर्नेछ र यसले सम्पूर्ण तृप्त गर्ने छैन र यसमा रहेका विषयवस्तुलाई मैले पहिलो र दोस्रो आण्डिका विषयवस्तुलाई क्रमिक रूपमा आगामी श्रृङ्खलामा प्रस्तुत गर्दै जानेछु। यहाँहरूका प्रतिक्रियाहरूको सदैव स्वागत गर्दै यहाँहरू समक्ष अहिलेलाई बिदा चाहन्छु। धन्यवाद।